त्रिशोस्तानी व्रत कथा पञ्चमम अध्याय। यम्बरमा वरुडेन्द्र रुद्रमरुतं स्तम्भन्तु देव्यैस्तु वै भेर्दै साङ्गकर्मोपनापनि सदै गायन्त्यं सामगा ध्यानावसित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं नमो विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचित्रो जलबभू शुक्लम्बरा माल्लिका मालालङ्कटा कुण्डला पर्विलसं मुक्तावली शोभिता सर्वै ज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वधूनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलं गहेते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादयस्यामि नारायण कथामिमां। नारायणो नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमदिरयत्। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले जाने बुझेसम्मका दृष्टान्त समेत दिएर जानकारी गराइसके। अब के सुन्न इच्छा छ भन, म सबै सुनाउन तयार छौँ। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, हिरपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले किन र कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लागे, त्यस्तो कामदेव नहुँदा रति विहल भइन्। त्यस्तै त्यो दानवराज मय पनि भयो। तब मय नामको बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेतलाई लिई मयले कठोर तपस्या गर्न लाग्यो। तीनै जना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठ महिनाको घाममा अग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए तापनि तिनीहरू सूर्य जस्तै तेजिलो देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनै जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हामीबाट हजुर प्रसन्न हुनुहुन्छ भन्ने हामीलाई अवध्यत्व भर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान हो जो हामी 3 पुर बनाउने छौँ, त्यसका मनुष्यको गति नहोस्। हामी ठुलो बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान त दिन म असमर्थ छु। मृत्युलाई थाती राखी अर्को कुनै वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई पराजित गर्न ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निवेशसम्म मात्र मेल होस् र त्यही आधा निवेशभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सक्ला। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग हुन् कि जस्तो देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका घर अट्टालिकाहरू पनि अति अग्ला। आँगनहरूमा पनि राम्रा राम्रा देख्नै मनमा मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मढेका उत्तमपुर द्वारहरूमा रङबिरङका रत्न जडेका मुगा मोती मणिकहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभामयमान भएका
भएका घर महलहरूका पङ्क्तिहरू पनि अनेकौँ रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने र मनहरण गर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा र शोभायुक्त 3 पुरहरू तयार गरायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गी बिरङ्गी जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै पद ऋतु फल्ने फलहरू वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमलिनी कुमुदिनी जस्ता राम्रा र बास्नादार फुलहरूले शोभायमान भएको तयार गरायो। त्यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल भयो। फेरि मयूर डाँफे आदि उत्तम पन्छीगणले युक्त र पुरुषका नाङ्लाले जसका पयोधरका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका कलश जस्तै ठडिएका स्तन भएका मदिराले राता राता गाला भइरहेका लाजले मुसुक्क हाँस्ने गर्ने लोलिएका नेत्र भएका यस्ता अनिग्ध सुन्दरीहरूको व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देख्न लाग्यो। त्यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्षे नामका आफ्ना मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मया मन्त्री परिषदले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्नो हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भए भन्ने मनमा ठानेर तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिनीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ। उहाँले नै हाम्रो उद्धार गरिदिनु हुनेछ। उहाँले नै हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गरिदिनु हुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वत पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौल्य, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरणमा लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य चन्द्र र वायु इन्द्र आदि देवताले दृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पर ब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञनाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्ता देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो,
जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग, यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रो उर्वशी मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नाश गरे, कति आफ्नो घर ओसारे देवताको नाश गर भन्दै हामीलाई अनेक तरहका कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ, भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजको एक अंश धारण गरी ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न शक्तिसम्म हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अझै त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सियोस्। हवस्, ब्रह्माजीका वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेषभित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटा बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्तो अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुई पाङ्ग्रा सूर्य चन्द्र भए, दायाँ पाङ्ग्रामा 12 सूर्यभूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 26 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाइए। अयन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारद अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कु कर्ण चण्डेश्वर गणेश नन्दी आदि प्रमथ गणहरू शूल पट्टिस आदि अनेक शस्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाई महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज महेले आफ्ना मित्र तारख्यात विद्युतमाली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएका सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएका तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्।
यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर जो आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्यो भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने अवस्था छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकट्यक राज्य भोग्नुहोस्। विद्युतमालीका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम, दाम, दण्ड, भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिच भई उनलाई नमस्कार गरौँ। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो धारणा अन्तिम निर्णय हो। यदि हामी दण्डित झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको हेराइले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आजै उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रैमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र बुद्धिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरी सक्यौं। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्ता कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूका मृत्यु रूपको कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पनि हटेर नपुसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौ भने उनका प्रथम गणको अधिपति हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि दानवहरूका राजवीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुनेछ। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने पनि तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शास्त्रास्त्रले सुज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजामयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो र उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु आगोको नजिक
झैँ कालले प्रेरित दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइएला भनेर हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले सुसज्जित भएको सुभोषित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै सामुन्ने गए। पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभावमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण सुछल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृङ्गी ऋति तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिध आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धमा निमित्त अनेक शस्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भिरिङ्गीले 10 बाणद्वारा विद्युत प्रत्ययलाई भेदन गरे, तर राता नेत्र पारेर अनेक शिलाले ढोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋतिले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋतिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋति सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई यसरी भगायो थियो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। भैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुन लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी। मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ दानवको शिर उखालेर फालिदिए। अनि गिन्धबाट उछिटिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋतिले अनेक स्तुति गान गरे अनि नेमिनामा र बलमा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबैका टिमारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वर पनि दानवका प्रहार खपेर रिसले राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दाँत यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र त्रिशूल परिध कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। त्यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैन, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि
तारकाख्य नामको दानव रिसाए गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब कर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फल्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजामयले भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझायो भने, हे दानव, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवहरूलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोभेर बचाए। मरिसकेका वीरलाई पनि जीवित प्रदान गरे भन्ने खुसीले राजामयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्नासाथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउने छ। अतः हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहने छ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध धितमरुन्जेल देखेँ। लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि वैरीको नाश होला। ठिक उसै बेला तीन पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिने छन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सियोस् भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनय युक्ति कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म पारेर उघारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफू योग बलले निश्चय पारिदिनु भयो। अनि जसको टुप्पोमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्टिन साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर ढल्न लागे। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउला। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणमा भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहन लागेका रहेछन्। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्कि रोए। कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणबाट डराई घर घरमै यताउति दगुर्न र कराउन थाले। उस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्।
त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराएर भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हिन र वस्त्राभूषणले पनि हिन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्न लडेर स्वाहा भए। यस प्रकार त्यो अमोद सोमयुक्त अग्नि बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्नो अधिकार पाई शिवजीलाई प्रणाम गरे, स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि कहिले भएको थियो त्यो कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो। हे देवता हो, हाम्रो आफ्नो प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू सुख साथ आफ्ना आश्रममा जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिवभक्त खुसी साथ यो 5औं अध्यायको कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउला। श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानि परमेश्वरी व्रत कथायां त्रिपुरदाह वर्णनं नाम 5मो अध्याय। उपनयतु मंगलव सकल जगमंगलालय शिरमान्धीन कर किरण निबोधित नवनलिन दल निभेक्षणं कृष्णं काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सदा तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुण्डेन्तु सारहार धवला या शुभ्रवस्त्रावृता या वीराम्बरदण्डमण्डितकरा या श्वेतपद्मासनं या भर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निषेचजाड्यपहाम् कायेन वाचा मनसिंगैर्वा बुद्धिर्विना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलस्परस्मै नारायणो यति समर्पयेतं ते।